भएपछि हो परिणाम आज हामीले आँखाले देख्नु परेको छ. हामीलाई अलिकति लज्जाबोध पनि हुन्छ, हामीलाई अलिकति कता कता तपाईँको हीनता अवस्था पनि हुन्छ, हामीलाई अलिकति कता कता सम्झिँदाखेरि के भयो भन्ने जस्तो आशा जस्तो पनि लाग्छ. तिनै नेताहरू म खुल्ला मञ्चमा झुन्डिन तयार छु भन्ने तिनै नेता हुन् हामीलाई पढाइ छोडेर युद्धमा हामफाल बुर्जुवा डिग्री चाहिँदैन भने यिनै मान्छे हुन्. तर तिनी मान्छे आज कहाँ पुगे? कम्युनिस्ट पार्टी छोडेर डाँडा काटेर अन्त्यगत भागिसके. भन्नुहोस् न, कोही मान्छेहरू रुँदै बसेका छन्, कोही मान्छेहरूलाई भात फ्याँक्न गाह्रो भएको छ. त यसले के देखाउँछ कमेन्टहरू? यसले के देखाउँछ भने हेर्नुहोस्, जनतालाई अपिल गरेपछि, जनताको माया पाएपछि, जनताको सहयोग पाएपछि त्यसलाई इमान्दारीपूर्वक बोक्नुपर्छ. हामी जनताको मायाले थिचिन मर्न तयार हुनुपर्छ. हामी शहीदहरूको रगतमा लतपतिएर मर्न तयार हुनुपर्छ. हामी योद्धाहरूको आकाङ्क्षामा डटेर मर्न तयार हुनुपर्छ. तर कायर भएर सत्ताको अगाडि आत्मसमर्पण गरेर बाँच्न जरुरी छैन. त्यस्तो कुर्सी, त्यस्तो पद, त्यस्तो पैसा, त्यस्तो सुविधा हाम्रो लागि स्वीकार्य हुनु हुँदैन. आज नेपालले एउटा दुःखद इतिहास धेरै पटक बेहोर्नु परेको छ. 7 सालको क्रान्तिपछि पनि सत्ता जनताको हातमा आएन, सत्ता मालिकहरूको हातमा गयो. 46 सालको आन्दोलनपछि पनि सत्ता जनताको हातमा आएन, सत्ता मालिकहरूको हातमा गयो. आज 62-63 आन्दोलनपछि पनि सत्ता जनताको हातमा आएन, जनयुद्धपछि पनि सत्ता आइसकेको सत्ता हाम्रो हातबाट गुमेको छ. नेपाली जनता फेरि सत्ताविहीन भएका छन् र आज पनि नेपालमा मालिकहरूको सत्ता छ, दलालहरूको सत्ता छ, विदेशी एजेन्टहरूको सत्ता बन्दै छ. यो कुरा देखेपछि हामीले विद्रोह गरेको, त्यसपछि हामीले यो पार्टी बनाएको. त्यो देखेपछि हामी साथीहरू छलफल गऱ्यौँ, जति मिल्न सक्छौँ मिलौँ, जतिको आँट आउँछ आँटौँ, जसले साहस गर्नुपर्छ गरौँ. तर हामीलाई जनताको हातबाट अधिकार खोसिएको कुरा स्वीकार्नु हुँदैन. हामी त्यो कदम चाल्यौँ र मङ्सिर 8 गते आजको दिनमा हामीले चाहिँ पार्टी पुनर्गठन गऱ्यौँ. 71 साल मङ्सिर 8 गते हामीले यो पार्टी बनायौँ र हामीले जनतालाई भन्यौँ हामी मेहनत गर्छौँ, आजै साथ दिनुपर्छ, दिनुहोस्, राम्रो कुरा हो. तर आज दिन तपाईँलाई गाह्रो छ र शङ्का छ भने हेर्दै गर्नुहोस्, बसेर हेर्नुहोस्, हामीले राम्रो गरेछौँ माया दिनुहोस्, हामीले नराम्रो गरेछौँ गाली दिनुहोस्, आलोचना गर्नुहोस्। तर हामी नेपालमा दलालहरूको सत्ता स्वीकार गर्दैनौँ, हामी नेपालमा पुँजीपति वर्गको सत्ता स्वीकार गर्दैनौँ, हामी विदेशीहरूबाट निर्देशित सत्ता स्वीकार गर्दैनौँ. तपाईँहरूको बिचमा हामीले यही भनेर यो पार्टी पुनर्गठ्यौँ र गठन गऱ्यौँ र हामी अगाडि आयौँ. हामीले यो पनि भन्यौँ कि अहिले नै हामीले फेरि बन्दुक बोकेर लड्ने कुरा पनि होइन, अहिले नै तुरुन्तै राइफल पट्काएर हिँड्ने कुरा पनि होइन, म्याग्दीमा हानेकी जस्तो कारवाही अहिले भर्खर त्यो कुरा होइन. तर यो कुरा हो कि जसले जनतामाथि अत्याचार लाग्छ त्यसको विरुद्ध सङ्घर्ष चाहिँ हामी गर्छौँ. हामीले यो भन्यौँ, नेपालमा विदेशीहरूले इसारा गऱ्यो भने त्यसको विरुद्धमा हामी लड्छौँ. कर्णाली बेचेर खान थालियो, कर्णालीले हामीले रोकेर राखेका छौँ, सायद तपाईँहरू सबैलाई थाहा होला. अपर कर्णाली हरेक दलका नेताहरूले सिग्नेचर गरेका छन् र त्योमा प्रचण्ड कमरेडको पनि सहमति छ. अपर कर्णाली गर्ने बेला हामीले भनेका थियौँ, देव गुरुङ हुनुहुन्छ, देव गुरुङ अपर कर्णालीको विरोधी नेता हो, तर आज जसले सिग्नेचर गरेर त्यही पार्टीमा गएर गिट गिटाइरहनु भएको छ. भन्नुहोस् न, त्यसो गर्नु हुँदैन. हामीले भनेका थियौँ अपर कर्णालीमा रगत बग्छ, तर किन हामी दिँदैनौँ? किनकि अपर कर्णाली हिमालको नदी हो, दैलेख सुर्खेतको बिचमा, अछामको बिचमा, कालीकोटको हिमालको जरामा बिजुली निकालेर 900 मेगावाट बिजुली लखनऊ लगिन्छ र लखनऊको गल्लीहरूमा बालिन्छ, नेपालीहरूलाई दिँदैन र नेपालीलाई तारा गनेर बस्नुपर्ने हो भने हामीले भन्यौँ यो प्रोजेक्ट हामी हुन दिँदैनौँ, कुनै पनि हालतले हुन दिँदैनौँ. हामीले रोक्यौँ र आज पनि रोकिराखेको छ. त्यो हामी अहिले पनि भन्छौँ, हामी यहाँ रहनेसम्म अपर कर्णाली बन्नेवाला छैन. या त उनीहरूले नेपाललाई दिनुपर्छ त्यो अपर कर्णाली, यहीँ बोल्नुपर्छ, नेपाली जनताले प्रयोग गर्नुपर्छ, बे बाँचेको इन्डियाले लगोस्, ठिक छ, हामीले त्यो भन्यौँ. तर नेपालको नदीनालालाई कब्जा गर्न दिनु हुँदैन. अरुण 3 त्यसरी नै कब्जा भएको छ, अरुण 3लाई पनि पूर्वमा त्यसरी नै कब्जा गरेर पटना लानको लागि सम्पूर्ण 700 मेगावाट बिजुली पटना लानको लागि डिजाइन गरिएको छ, त्यो पनि हामीले इन्कार गऱ्यौँ. यावत प्रोजेक्टहरू नेपालमा हवाई मार्सल ल्याउने कुरा आयो, सबै तपाईँलाई थाहा छ होला, हवाई मार नेपालको एउटा मात्रै विमानस्थल छ, अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ विदेशी सेना ल्याउने कुरा भयो, हामीले त्यसलाई मानेनौँ. हामी लड्यौँ, हामी लड्दै लड्दै आयौँ, नेपालमा भ्रष्टाचारको खोलो भयो, भ्रष्टाचार हुँदै हुँदै आएपछि एनसेलमा आएपछि लडाइँ घमासान पऱ्यो, त्यसपछि हामीलाई प्रतिबन्ध लगायो. हामीले एनसेल कैयौँ पत्रकार साथीले सोध्नुहुन्छ, तपाईँलाई यो सत्ता पनि नमान्ने अनि सरकारले कर तिरेन कर उठाएन त सरकारकै कुरा भयो, किन लड्नुभयो तपाईँहरू, होइन किन हान्नुभयो तपाईँहरू, लडाइँ किन गर्नुभयो, यो भन्नुहुन्छ. हामीले के जवाब दिन्छौँ भने हो, एनसेलले तिर्ने कर नेपालको सरकारलाई नै हो, तर त्यो कर हाम्रो पैसाबाट गएको छ नि त. एनसेलको सिम चलाउने हरेक नागरिकको पैसाबाट त्यो एनसेलको प्रफिट बनेको छ, फाइदा बनेको छ. त्यो सबै फाइदा बोकेर विदेशी बैङ्कमा लाने हो भने नेपाली जनताको पैसा विचलन हुने हो नि, नेपाली जनताको पैसा पलायन हुने हो,
त्यसैले हामीले के भन्यो भने मुनाफा ठीक छ उसको मुनाफाको हिस्सा कति हो लाँदा हामीलाई कुनै आपत्ति छैन तर याङसेलले गैर कानुनी तरिकाले नेपालमा कर नतिरेर यत्रो फाइदा उठाएर खरबौँ पैसा कमाएर पैसा बोकेर विदेशी बैङ्कमा राख्ने हो भने त्यो किन दिने त्यसकारण त्यहाँनिर हाम्रो सङ्घर्ष भयो यतिसम्म भयो वाइल्ड बडी काण्ड अहिले पनि बसमै छ ठुलो जहाज किन्यो काङ्ग्रेस आज सत्तामा बसेको छ किन बोल्दैन काङ्ग्रेस काङ्ग्रेसले भनेको होइन 6 अरब रुपियाँ वाइल्ड बडी ठुलो जहाजमा चाहिँ भ्रष्टाचार भयो भनेर काङ्ग्रेसले बनाएको थियो नि त तर आज शेरबहादुर देउवाजी हुनुहुन्छ होइन उहाँहरूकै मन्त्रालय छ काङ्ग्रेसले मुखमा के हालेर बसेको छ किन बोल्दैन त्यसले हामी के देख्छौँ भन्दाखेरि यो बाँडी चुडी खानको लागि लडाइँ गर्ने जो चलन छ आफू सत्तामा पुगेपछि आफूले गर्न पाएपछि छुट हुने अर्काले गरेको विरोध गर्ने टाइपको नेपालको पुरानो सत्ता एउटा दलाल पुँजीपतिहरूको सत्ताले जस्तो जो व्यवहार गरियो हामी त्यसको विरुद्धमा लडेकै हो नि हाम्रा दिदीबहिनीहरूलाई विदेशमा बेचियो दिदीबहिनीहरूलाई कानुनी ढङ्गले पठाउनु छ भने पनि नेपालमै रोजगारी देऊ नेपालमै उद्योग खोलाउँ नेपालमा व्यवसाय गरौँ सकिन्छ नि नेपालका जग्गा जमिनहरू बाँझी पल्टाएर नेपालका युवाहरूलाई विदेश पठाउनुको मकसद यहाँ तपाईँहरूले बुझ्नु होला पैसा कमाउने कुरा छैन मैले राम्रोसँग अनुसन्धान गरेको छु युवाहरूलाई विदेश पठाउनुको कारण के छ भने यहाँको सत्तालाई आराम होस् भनेर यहाँ दलालहरूले जो लुटेर खाएका छन् नि 60 लाख युवाहरूलाई विदेश पठाएपछि यहाँ लडाइँ घट्छ यहाँ विद्रोह हुँदैन यो चाहिँ उनीहरूको सुर त्यस कारण कस्तो देखिन्छ भने हेर्नुहोस् सत्तासीनहरूले आफ्नो यस आरामको लागि नेपाली युवाहरूलाई षड्यन्त्रपूर्ण तरिकाले बेचेका छन् नि त्यो नहोस् हामीले त्यो भन्यौँ र ठिकै छ त्यो हुने हो भने पनि हाम्रो दिदीबहिनीहरूलाई कानुनी सम्मत तरिकाले पठाउनु पऱ्यो नि एउटा विदेशी चोर बाटोबाट भारतबाट त कति हो अहिले हुँदाहुँदा बर्माबाट पठाउने मणिपुरबाट बर्मा पुऱ्याएर बर्माबाट चोरेर पठाउने श्रीलङ्काबाट पठाउने अनि विश्वभरि छरेर एउटा वस्तुभाव बेचेको जस्तो बेच्ने के हामी नेपालका चेलीहरू हाम्रो चाहिँ दासहरू हुन् केही नै अरूका खेलौनाहरू हुन् नेपालका युवाहरूलाई त्यसै नै बिजोग बनाइएको छ कोही तपाईँको मेक्सिकोमा गएर जेलमा परेर मरेको छ कोही तपाईँको कोलम्बियामा गएर जङ्गलमा हराएर मरेको छ कोही अमेरिकन जेलमा सडेको छ जसरी गरिन्छ यसको विरुद्ध हामी लडेकै हो नि त्यो लडाइँ पऱ्यो यो प्रवृत्तिको विरुद्धमा हामीले लड्ने भनेको हामी लड्यौँ त लड्दा लड्दै हामीलाई प्रतिबन्ध लगाइयो हामीले भन्यौँ किन प्रतिबन्ध लगाउनुहुन्छ तपाईँहरू देशको पक्षमा लड्नु बेला प्रतिबन्ध भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध व्यभिचारको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध हाम्रा युवाहरू हाम्रा युवतीहरूको नयाँ भविष्यमाथि गरिने षड्यन्त्रको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध हामीले भन्यौँ यस्तो खालको प्रतिबन्ध लगाएर दमन गरेर तपाईँहरूले हामीलाई ठिक पार्छु भन्ने सपना देख्नुभएको छ भने हामीले केपीजीलाई भन्यौँ लड्नको लागि तपाईँ पनि तयार हुनुहोस् हामी तयार भएकै हो हामी लडेको पनि हो हामीले ठुलो लडाइँ लडेको फेरि अहिले तपाईँहरूले भन्नुभयो ए लड्यौँ भनिसक्यो त महासचिवले उसो भए त अहिले साथीहरूको कुरा ठिकै त होला यो होइन हामीले भनेको कुरा के हो भन्नुहुन्छ भने हामीले लड्ने भनेको हामीले यो पनि भनेको नेपाल प्रहरी र नेपाली सेनाले पनि कुरा बुझ्नुपर्छ जहिले पनि शासकहरूको सेवा गर्नको लागि जन्मेका दास हामी होइनौँ नि नेपाली सेनाभित्र पनि त नेपालकै किसान मजदुरका छोराछोरी छन् नेपाली प्रहरीभित्र पनि त तिनीहरू छन् तपाईँहरूसँग लडाइँ होइन भन्दा भन्दै जबरजस्ती हामी भएको ठाउँमा आउनुभयो भने हामी लड्छौँ हामीले भनेकै यदि हामीलाई खोज्दै आइयो भने त्यसको सामना गरिन्छ हामीले भनेको कुरा हो नि त्यो मात्रै होइन हामीले यो पनि भन्यौँ कि तपाईँहरूको बन्दुक हामीतिर होइन अपर कर्णाली बचाउनको लागि हामीलाई बन्दुकले हान्ने होइन विदेशी सतलज कम्पनी र के अरे जिएमआर कम्पनी बचाउनको लागि नेपालीको छोराछोरीलाई बन्दुकले हान्ने होइन यो नदी बेच्नेको विरुद्धमा बन्दुक सोझाउनुहोस् न यो देश बेचेर खानेहरूको विरुद्धमा सोझाउनुहोस् न तपाईँले सक्नुहुन्न तपाईँले सक्नुपर्छ यदि तपाईँ नेपालीको छोरा हो भने विद्रोह गर्नुपर्छ नि संसारभरि विद्रोह भएको छ नेपालमा पनि हुनु पर्दैन हामीले यो चाहिँ भनेका हौँ हामीले यो पनि भन्यौँ कि हामी बसेको डाँडापाखामा सिआइडी लगाएर डाँडापाखामा प्रहरी लगाएर सेना लगाएर तर्साउन हिँड्नुभन्दा जयसिंह धामीलाई हत्या गर्नेको विरुद्धमा सेनालाई प्रयोग गर्नु पऱ्यो नि महाकालीमा जिउँदै हाम्रो युवालाई बगाउनेको विरुद्धमा सेना प्रयोग गर्नु पऱ्यो नि हाम्रो गोविन्द पौडेललाई कञ्चनपुरको सिमानामा ढाल्ने विदेशी सेना प्रहरीहरूको विरुद्धमा सेना प्रहरी प्रयोग गर्नु पऱ्यो नि के हेरेर बसेको नेपाली सेनाको मन छ कि छैन नेपाल प्रहरीको आत्मा छ कि छैन त्यहाँभित्र अलिकति दम छ कि छैन आफ्नो दाइभाइलाई मार्ने भनेपछि चम्चमाएर हिँड्ने विदेशी साम्राज्यवादीका टट्टोहरू आउँदाखेरि पुछर छेपेर हिँड्ने हामी त्यस कारण कुरा के छ भन्नुहुन्छ भने हामीले यो कुरा हेक्का राख्नुपर्छ आज पनि तपाईँ हामीले हेरेका छौँ नि आज के हामीले समस्या पारेका छौँ त्यसलाई आज पनि तपाईँको कालापानी क्षेत्रमा जनगणना गर्न दिइएको छैन आज पनि त्यहाँका दाजुभाइहरू यहाँ आउन चाहन्छन् नेपाली बन्न चाहन्छन् तर नेपाल सरकार भारतको बाटो भएर जनगणना जान गर्न चाहन्छ कि अनि दिएन भनेर बिलाप गर्छन् यहाँका कर्मचारी केही मान्छेहरू हे कठिन बाटो हिँडेर जानु पऱ्यो हेलिकप्टर लिएर जानु पर्दैन त्यहाँ प्रधानमन्त्री र मन्त्रीहरू 10 फन्को लाउनुहुन्छ दिनदिनै करोडौँ खर्च गर्नुहुन्छ भने मतगणना गर्ने मान्छे जानु पर्दैन जनगणना गर्ने हेलिकप्टर लिएर जानु पर्दैन
यो के हो यो त्यसकारण त्यहाँको प्रहरीलाई पनि अप्ठ्यारो छ हामीलाई निश्चित हाम्रो थाहा छ छाङ्रुमा प्रहरीलाई अप्ठ्यारो छ कुर्तीमा त्यहाँ माथिल्लो भेगमा अप्ठ्यारो छ त्यसलाई सुविधा दिनु पऱ्यो प्रहरीलाई सुविधा थपेर पनि त राम्रो पोस्ट बनाउनु पऱ्यो नि अनि त्यसपछि आफ्नो वरिपरि एक दर्जन दुईजना मर्ने मात्रै सपना देख्ने कि जनताबाट किन तर्सिने कसले मार्छ यी नेताहरूलाई किन माने यी बेगामका मान्छेहरूलाई त्यसले हाम्रो कुरा के छ भने आफ्नो वरिपरि दुई दर्जन तिन दर्जन एक सय दुई सय मान्छे बसाल्ने कि किनको सोध्ने थियो प्रहरीलाई सुविधा दिएर तपाईँ छाङ्रुमा बसाल्नुहोस् न सेनालाई सुविधा दिएर तपाईँले कालापानी क्षेत्रमा मान्छे बसाल्नुहोस् न दार्जुला र भोजाङको सीमा क्षेत्रमा नेपाल आर्मीलाई पठाउनुहोस् न त्यहाँ आफ्नै सिमानामा रक्षा गर्न नसक्ने सरकार अनि हाम्रो विरुद्धमा लडाइँ चलाउँछ प्रतिबन्ध हामी कति पनि टेरेनौँ टेर्ने कुरा पनि छैन आज पनि टेरिँदैन भोलि पनि टेरिँदैन यो कुरा निश्चित हो तब हामीले बुझ्ने कुरा के हो भने हामीले साँचो कुरा हामीले नेपाल आर्मीलाई पनि भनेका थियौँ तपाईँहरू हामीसँग लड्नुभन्दा पहिला आफ्नो मुटुलाई छाम्नुहोस् प्रहरी दाजुभाइहरूले हाम्रो साथीहरूलाई मार्नुभन्दा पहिला आफ्नो मुटु छाम्नुपर्छ लडाइँको लागि हामी त तयारी भएका हौँ नि यदि अत्याचार हुन्छ भने यदि हामीमाथि कतैबाट शोषण हुन्छ दमन हुन्छ अचेता हुन्छ भने हेर्नुहोस् हिजो मात्र होइन आज पनि यो पार्टी तयार छ र हामी तयार छौँ यो कुनै लुगाइ छिपाइको कुरा होइन कुनै आवेगमा आएर भनेको कुरा होइन हामी न्याय चाहन्छौँ हामीलाई अरू केही पनि चाहिएको छैन नि हामीलाई नेपाली जनताको अधिकार चाहिएको छ हामीलाई स्वतन्त्रता चाहिएको छ यो मगरातमा मगर जातिको सत्ता चाहियो नि यो मगरातमा मगरको भाषा चाहियो मगर जातिको एउटा सिर्जनाको रक्षा चाहियो यहाँका श्रमिक जनता अरूको पनि चाहियो यहाँ मगर जातिको मात्रै बनाउने भनेको होइन श्रमिकहरूको सत्ता बनाउनु पऱ्यो किसान मजदुरको सत्ता बनाउनु पऱ्यो सबै जातिभित्रका उत्पीडितहरूको सत्ता बनाउनु पऱ्यो नि हामी त्यो चाहन्छौँ त्यसमा दमन गर्न खोज्ने धम्काउन खोज्ने तर्साउन खोज्ने अनि आफ्नै देशका जनताको अधिकारलाई तर्साएर दमन गरेर सेवा गर्न खोजेको कसको हो जनतालाई दमन गरेर रक्षा गर्न खोजेको कसको हो त्यसैले हाम्रो कुरा के छ भने यो सत्ताको विरुद्धमा हामी प्रतिबन्ध झेल्यौँ लड्यौँ जनताले हामीलाई माया गर्यो जसरी तपाईँको चाहिँ अर्थुङ्गेको डाँडामा पानी खुवाएर जनमुक्ति सेनाको आत्मालाई शान्त पार्नु मनलाई आज पनि प्रतिबन्धको दुई वर्ष हामी जनतासँगै बसेको हो नि हामी कहीँ गएको छैनौँ नि भन्न त उहाँले हामीलाई भन्नुभयो यी देशद्रोही हुन् यी विदेशमा बस्छन्